वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुडबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्विंशोऽध्यायः। आफ्नै घरमा आउनुभएका उग्रदेव नाम गरेका ती ब्राह्मणका त्यस्ता अत्यन्त पवित्र वचन सुनिसकेपछि आफूहरूको कल्याण गरिदिने आशा जगाइदिइसकेपछि अत्यन्तै प्रसन्न भएका ती मणिग्रीवले सपत्नीकसँग भएर आफ्नी पत्नी सहित भएर ती ब्राह्मणलाई भन्न थाले, हे द्विज, हे उग्रदेव नाम गरेका ब्राह्मण, पूज्यपाद ब्राह्मण देवता विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो बास हुन्थ्यो। यसै धर्मपत्नीका साथ म त्यहीँ रहन्थेँ। अत्यन्त पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि उब्जिँदै गयो। मानिसलाई दशा लागिसकेपछि अथवा नराम्रो समयको प्रादुर्भाव भइसकेपछि भित्र ज्ञान भएर पनि व्यवहारमा राम्रो व्यवहार आउँदैन। त्यस्तै प्रकारले म पनि दिनदिनै तल तल गिर्दै गएँ। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो अनि मैले आफ्नी यस्ती अत्यन्त पवित्र स्त्रीलाई पनि छोडेर परस्त्रीहरूमा ध्यान दिन थालेँ, परस्त्री गमन गर्न थालेँ। त्यसै गरी मांस मदिराहरूमा मेरो ध्यान जान थाल्यो। त्यस्तै प्रकारका जनहरूको सङ्गत हुन थाल्यो अनि म अत्यन्तै खराब व्यक्ति भएर रहन थालेँ। पछि यो कुलतले गर्दा धन सकियो। धन सकिएपछि मैले बिस्तारै चोरी चकारी आदि कार्यहरू पनि गर्न थालेँ। त्यसै गरी जनहरूलाई लुटपाट गर्न थालेँ, हत्याहरू पनि गर्न थालेँ। त्यसै कारणले गर्दा मेरा जो आफ्ना भनिने बन्धु बान्धवहरू थिए, इष्टमित्रहरू थिए, उनीहरूले पनि मलाई त्यागिदिए। त्यसै गरी ठुलो सेना प्रहरी बल भएको राजा जो थिए, उनले आफ्नो देशमा राज्य शासन सत्ता राम्रोसँग चलाउने हेतुले मलाई आफ्नो राज्यको काँडा सम्झेर अथवा मेरा नराम्रा कर्महरू देखेर मलाई त्यो राज्यबाट निकाला गरिदिए। मेरो जुन सम्पत्ति रहेको थियो त्यो सबै हडपेर राज्यको सम्पत्तिमा मिलाए। बचे खुचेको जे धन थियो त्यो पनि पछि आफ्नै दाजुभाइहरूले हडपिलिए। आफ्नै दाजुभाइहरूले पनि दुःखमा परिराखेको मलाई देखेर त्यो बेलामा केही पनि धर्मको ख्याल गरेनन् अथवा मलाई केही पनि सोचेनन्। यस्ता प्रकारले सबैले चारैतिरबाट तिरस्कार गरिएकोले मैले यो निर्जन वनवासमा आएर आफ्नो जीवनकाल व्यतीत गर्नु पर्यो। पत्नीका साथ यो घोर जङ्गलमा बस्नु परेको म दुष्ट दिनहुँ प्राणीवध गरेर बाँचिरहेको छु। अरूहरूको हत्या गरेर उनीहरूको मांस भोजन गरेर जीवनयापन गरिरहेको छु। हे ब्राह्मण देवता, यतिखेर म पापीका उपर तपाईँ अनुग्रह गर्नका लागि भनेर यहाँ आउनु भएको छ। अब हजुरका वचनहरूले, हजुरहरूका ज्ञानहरूले हाम्रो कल्याण गरिदिनुहोस्। मेरा प्राचीन पुण्यका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नी सहित भएर म यतिखेर तपाईँका ती चरणहरूमा परेको छु, तपाईँको शरणमा परेको छु। तपाईँका उपदेश रूपी प्रसादले हामीलाई कृतार्थ पारिदिनुहोस्। जुन उपदेशले हाम्रो यो साह्रै ठुलो दरिद्रता तुरुन्तै नासियोस् र प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक हामीहरू रहन सकौँ, त्यस्तो प्रकारको उपदेश हजुरले हामीलाई दान गर्नुहोस्। ती मणिग्रीवका दम्पतिको त्यस्तो पावन वचन सुनेर, त्यस्तो भक्तियुक्त वचन सुनेर ती उग्रदेव नाम गरेका ब्राह्मणले भन्नुभयो, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ त्यसले गर्दा म अत्यन्त प्रसन्न भएको छु। त्यसै कारणले गर्दा तिमी अब आफ्नो मनमा जो इच्छा छ त्यो इच्छा पूर्ण हुनेवाला बन्नेछौ। यसकारण यतिखेर
पत्नी सहितका तिम्रो हुनेवाला अब भविष्यको कल्याण जे रहेको छ म त्यो बताउँछु अत्यन्त भक्तिपूर्वक श्रवण गर। मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै गर्यौ भने कुनै व्रतै नगरिकन, कुनै तीर्थै नगरिकन, कुनै दानै नगरिकन सजिलैसित तिम्रो दरिद्रता नाश हुन सक्नेछ। यो महिनापछि आउनेवाला जुन तेस्रो महिना रहेको छ त्यो पुरुषोत्तम महिना आएको छ। तिमीहरूले दुःख पाएको यस समयमा तिमीहरूलाई कल्याण गर्नको लागि भगवानको मास आइरहेको छ। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विभिन्न विधि विधान सहित भक्तिभाव सहित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि बत्ती बाल्ने गर्नुपर्दछ। त्यत्तिकै दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता जरैदेखि नाश हुनेछ। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्छ। यदि ऐश्वर्य छर पुगीसरी आउँछ भने घिउमा बालिएका दीपदान गर्यो भने पनि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। किन्तु अहिलेको समयमा तिमीहरू दुःख पाएर यो निर्जन वनमा भौतारी राखेका छौ, यहाँ बसिराखेका छौ। तिम्रा साथमा न घिउ छ न तिलको तेल छ, तसर्थ तिमीहरूले त्यो गर्न सक्दैनौ। हे अनगमणि ग्रीव, पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्नु। आफूसँग जे छ त्यसैमा भक्तिभाव मिसाएर भगवानलाई समर्पण गरेको खण्डमा भगवान अत्यन्त प्रसन्न हुने भएको कारणले गर्दा यो चिउरीको तेलमा बत्ती बालेर भगवानलाई समर्पण गर्नु। स्त्रीका साथै दिनहुँ यस तलाउमा नुहाएर यस घनघोर वनमा तिमीहरूले महिनाभरि नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको अथवा सम्पूर्ण धर्मशास्त्रहरूले बताएको जुन निचोड रहेको छ, यही नै उपदेश पत्नी सहितका तिमीलाई मैले दिएको छु। विधि बिना नै भए पनि दीपदान गरेमा लक्ष्मी प्राप्त हुन्छन्। जो कुनै व्यक्तित्वहरूले दैनिक बिहान बेलुका दीप बाल्दछन् अथवा कुनै कामनाले दीप बाल्दछन् भने पनि त्यो बलेको दीपको प्रभावले गर्दा घरमा लक्ष्मीको आगमन हुन्छ भने यो पुरुषोत्तम महिनामा विधिपूर्वक दीपदान गर्नेको फल के भनेर साध्य होला। यसै पनि दीपदान अत्यन्त पवित्र छ, अत्यन्त फल दिनेवाला छ। त्यसैमाथि पुरुषोत्तम महिनामा गरेको दानले तिमीलाई भुइँबाट धेरै माथिसम्म उठाउन सक्नेछ। तसर्थ त्यो दीपदानको कर्म गर्नु। वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका ठुला ठुला दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेको दीपदानको महिमाको तुलनामा एकदम कम हुन्छन्। 16औं भागको 1 भाग पनि बन्न सक्दैनन् भनेर विद्वानहरूले बताएका छन्। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको बराबरी पनि हुँदैनन्। तसर्थ दम्पति भएर अत्यन्त भक्तिपूर्वक भगवानसँग आफ्ना मनोकामनाहरू पूर्ण गरिदिने कामना गर्दै भगवानप्रतिको प्रेम बढाउने कामना गर्दै चिउरीको तेलमा भए पनि ज्योति बालेर भगवानका लागि समर्पण गर्नु। योग जुन अष्टाङ्ग योग रहेका छन्, त्यसै गरी हरेक प्रकारका ज्ञानहरू रहेका छन्, त्यसै गरी सङ्ख्या अनि अन्य सकल तन्त्रहरू पनि जो रहेका छन् उनीहरू पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको 1 भाग पनि गर्न बराबरी गर्नका लागि योग्य हुँदैनन्। कृष्ण चान्द्रायण आदि प्रायश्चित्त र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको 1 भाग गर्न पनि बराबरी अथवा योग्य हुँदैनन्। प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु तथा गोमती नाम गरेकी नदीका तटमा बस्ने गर्नु, यी सबै प्रकारका कर्मबाट प्राप्त हुने जो पुण्य रहेको छ त्यो पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको 1 भाग अथवा त्यो पुण्य यताको पुण्यको 16औं भागको 1 भाग बराबर पनि छैन। हजारौं ग्रहणहरूमा स्नान गर्नु तथा सैकडौं व्यतिपात आदि योगहरूमा दान गर्नु, यी पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबरी गर्न सक्दैनन्।
कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भाग पनि फलदायी हुन सक्दैनन्। तसर्थ यो महिना पनि पावन छ, दीपदान आफैमा पावन हो। तसर्थ भक्तिपूर्वक यो कार्य दम्पति मिलेर सम्पादन गर्नु। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हो। यो गुप्त व्रत हुनाले जसलाई भन्नु ठिक हुँदैन। जो भगवानका अत्यन्त भक्त छन्, त्यसै गरी जो ऋषि मुनिहरूमा श्रद्धा राख्दछन्, अतिथिहरूको सत्कार गर्दछन्, त्यस्ताहरूलाई मात्रै बताउने यो व्रत रहेको छ। यो व्रत व्रतीलाई धन धान्य पशु समूह छोरा छोरी नाति पनाति पनि दिनेवाला छ भने कसैले कीर्तिको इच्छा राख्दछन्, आफ्नो नाम चलाउने इच्छा राख्दछन् भने उनीहरूलाई पनि कीर्तिवाला गराउनेछ। जो बाँझी स्त्री रहेकी छन् उनले भक्तिपूर्वक दीपदान पुरुषोत्तम मासको समयमा गर्दछिन् भने उनको बाँझोपन पनि नाश भएर पुत्र प्रदान गरिदिनेवाला यो व्रत रहेको छ। जो विधवाहरू हुन सक्ने सम्भावना रहेका छन् उनीहरूलाई पनि विधवा हुन नदिने प्रकारको यो व्रत रहेको छ। सौभाग्य बनाइराख्नेवाला यो व्रत रहेको छ। राज्यबाट हटाइएको वा राज्य नासिएको राजालाई यसले राज्य दिनेवाला छ नि मनुष्यहरूलाई मनमा जो चिताएको कुरा छ त्यो सम्पूर्ण कुराहरू परिपूर्ण गराउनेवाला छ। यदि कन्याले यो व्रत गरिन्, भक्तिपूर्वक भगवानलाई सम्झेर यो व्रत गरिन् भने, दीपदान गरिन् भने गुणी तथा दीर्घायु अनि आफूलाई धेरै माया गर्ने, प्रेम गर्ने, धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्छिन्। अत्यन्त सुन्दरी कन्या अथवा स्त्री चाहने कुमारले यो समयमा व्रत गरे, दीपदान गरे भने अत्यन्तै सुशील अनि पतिव्रता रहने स्त्री प्राप्त गर्दछन्। कुनै विद्यार्थीहरूले आफ्नो विद्या बढाउनको लागि, आफ्नो ज्ञान फराकिलो बनाउनको लागि यो समयमा यी विविध कर्महरू गर्दछन् भने उनीहरूले सकल शास्त्रहरूका ज्ञान पनि प्राप्त गर्दछन्। त्यस्तै गरेर कुनै सिद्धि सिद्ध गर्न चाहने व्यक्तित्वहरूले जसले आफूले कुनै पनि तन्त्र शास्त्रमा अथवा यो दैनिक जीवनमा कुनै क्षेत्रमा सिद्ध बन्न चाहन्छन् अथवा सफल बन्न चाहन्छन् भने तिनीहरूले गरेको जुन यो अहिले समयको व्रत हुन्छ, दीपदान हुन्छ, त्यसले राम्रो प्रकारले सिद्धि प्राप्त गर्दछ। खजाना चाहने व्यक्तित्वहरूले यस्तो गरेको खण्डमा खजाना प्राप्त हुन्छ। त्यसै गरी भगवानको पद प्राप्ति गर्ने जुन मोक्ष पद रहेको छ, मोक्ष हुन चाहनेले पनि यो समयमा विधिपूर्वक भगवानको व्रतहरू गर्यो भने, कथाहरूको श्रवण गर्यो भने, दीपदान आदि कर्महरू गर्यो भने उसले साक्षात् मोक्ष पदको पनि प्राप्त गर्दछ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधिको अथवा बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ भने उसले पनि आफूले चाहेको सबै फल प्राप्त गर्दछ। बिना विधि गरेको त्यो फल त त्यति सार्थक हुन्छ भने बिना विधि गरेको व्रतले त, दीपदानले त त्यति धेरै फल दिन्छ भने हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको कुरै के गर्नु। त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नु पर्दछ। मैले आज तिम्रो असाध्यको दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट छु। तिमीलाई कल्याण होस्। मैले दिएका यी वचनहरू अहिलेसम्म खेर गएका छैनन्। पक्कै पनि तिमीहरूले पनि भक्तिपूर्वक यो पूजन गर्नेछौ, दीपदान गर्नेछौ। तिमीहरूको कल्याण होस्। अब म सकल लोकका कल्याणको लागि, भगवानको भक्तिका लागि प्रयागतिर जान्छु। तिमीहरू भगवानको भक्ति गरेर बस्नु। अनि अगस्त्य नाम गरेका मुनिले भन्नुभयो, यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले ती 2 हात हुने अनि मुरली हातमा लिने श्रीहरि भगवानलाई मनै मनले सम्झँदै सरासर प्रयाग नाम गरेको तीर्थमा जाँदा भए। प्रसन्न मन भएका आफ्नो जुन दुःखको सागर थियो त्यसलाई पार लगाएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उनै उग्रदेव नाम गरेका ब्राह्मणको पछि पछि गएर केही महिना उनैका साथमा रहेर दिव्य ज्ञानहरू प्राप्त गरेर भगवानको भक्तिलाई वृद्धि गराएर अन्त्यमा उनलाई ढोगेर फेरि आफ्नो वासस्थानमा फर्किए। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले अतिथिलाई राम्रोसँग सत्कार गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि
प्रादुर्भाव भएको सद्बुद्धिको कारणले गर्दा भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएर 2 महिना बिताए। जब 2 महिना बित्यो त्यसपछि शक्तिशाली होनहार भक्तहरूको कल्याण गर्नेवाला दुखीहरूका लागि कल्याण गर्नेवाला पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका, गुरुको वचनलाई स्मरण गरिराखेका ती दम्पतिले आफ्ना गुरुको आज्ञा अनुसार दिनहुँ दीपदान गरे। कति पनि अल्छी नमानिकन ती 2 पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती 2 को पुरुषोत्तम महिना बित्यो। आज पनि दीपदान गरे, भोलि पनि दीपदान गरे। दिनदिनै भक्ति बढ्दै गइराखेको छ। यो पुरुषोत्तम महिना कहिल्यै पनि नसकिए हुन्थ्यो भन्ने जस्तो मनमा भाव आइराखेको छ। भगवानलाई आफ्नै आश्रममा आए जस्तो कल्पना गरिराखेका छन्। भगवानको प्रेम पनि अत्यन्त बढिराखेको छ। यस्तै गर्दा गर्दै त्यो महिना बित्दो भयो हो। उग्रदेव ब्राह्मणको कृपाले मनको मल सबै माझिएका भएर समस्त पाप नासिएका ती दम्पति त्यही नै केही समयसम्म भगवानको आराधना गर्दै त्यसपछि उनीहरू सुखको प्रादुर्भाव प्राप्त गर्न सके। भगवानको कृपाले गर्दा जङ्गलमा नै भए पनि उनीहरूलाई खुसी बेल्न थाल्यो। पहिलाको समयमा जुन दुःख थियो त्यो दुःख हटेर गयो। भव्य महलहरू नभए पनि ठुला ठुला गणहरू, सेनाहरू नभए पनि पुत्र पौत्रादिहरू धेरै नभए पनि उनीहरूलाई आफूसँग जे छ त्यसैमा अत्यन्त सन्तुष्टि मिल्यो। भगवानले उनीहरूलाई हामीलाई धनको कुनै आवश्यकता छैन, हामीलाई भगवान भए हुन्छ भन्ने प्रकारको त्यस्तो ज्ञान दिनुभयो अथवा त्यस्तो प्रकारको विवेक भरिदिनुभयो जसको कारणले गर्दा उनीहरू आफूले आफूलाई भाग्यमानी अथवा धनी सोचेर त्यसै जङ्गलमा रहँदै गए। धेरै समयसम्म त्यहाँ बसिसकेपछि भगवानको आराधना गर्दै आनन्दको जिन्दगी बिताउँदै बिस्तारै उनीहरूले भगवानको नाम सम्झँदै त्यहाँ प्राण त्याग गरे। उनीहरूले त्यहाँबाट प्राण त्याग गरे। त्यसपछि उनीहरूको भक्तिको प्रभावले गर्दा, पुरुषोत्तम मासको सेवाको प्रभावले गर्दा सरासर इन्द्र भगवानको पुरी स्वर्गमा गए। स्वर्गमा प्राप्त हुने समस्त प्रकारका जुन सुखहरू रहेका छन्, जुन भोगहरू रहेका छन्, तिनीहरूलाई पाएर अर्थात् भोगिसकेर पछि फेरि पृथ्वी तलमा भारत खण्डको जुन भारतवर्ष रहेको छ त्यसमा उग्रदेवका कृपाले ती 2 दम्पतिले फेरि श्रेष्ठ जन्म प्राप्त गरे। गुरुको आज्ञा प्राप्त भइसकेपछि, विद्वान जनको आज्ञा प्राप्त भइसकेपछि, भगवानको कृपा प्राप्त भइसकेपछि उनीहरूको कल्याण नहुने कुरा हुँदैन। त्यस्तै गरेर जसले आफूले प्राप्त गरेको जुनीमा भक्तिका कार्यहरू गर्दछन्, भगवानको भक्तिहरू गर्दछन्, त्यसपछि अर्को जुनी प्राप्त गर्दा उनीहरूको पक्कै पनि कल्याण हुन्छ। अर्थात् अर्को जुनीमा उनीहरू अहिलेको जुनीमा जस्तो छन् त्योभन्दा सुखद परिवारमा भगवानको भक्तिको परिवेशमा जन्म लिन्छन्। पूर्व जन्ममा जुन तिमी मृग हत्यामा निपुण लागि परेको मणिग्रीव थियौ, उही तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात छौ। अगस्त्य नाम गरेका मुनिले ती चित्रबाहु नाम गरेका राजाको पूर्व जन्मको त्यो सम्पूर्ण संस्कार बताउँदै जाने क्रममा त्यो पूर्व जन्मको संस्कार सकिसकेपछि अहिलेको जन्ममा जहाँ उनले राज्य गरिराखेका छन् अब त्यसको प्रसङ्गमा पुग्नुहुन्छ। यतिखेर यी चन्द्रकला नामकी जुन तिम्री अत्यन्त सुन्दरी अत्यन्त पतिव्रता पटरानी छिन्, तिम्री पत्नीको अटल पतिव्रता धर्मले गर्दा आज यी तिम्रा आधा अङ्गको भागी भएर रहेकी छन्। जो नारी पतिव्रता हुन्छन् तिनी निश्चय आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाली हुन्छन्। पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक कुनै शत्रु नभएको राज्य मिलेको हो, यो सुख सौभाग्यहरू मिलेको हो, पुत्र पौत्रादि मिलेको हो, सम्पूर्ण लोकहरूको सम्मान प्राप्त भएको हो। जुन मनुष्य श्री पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन दिनहुँ नै घिउले सके घिउको दीपदान गर्दछन् अथवा तिलले सके तिलको तेलले दीपदान गर्दछन् भने उनको त के कुरा गर्नु, चिउरीको तेलको दानले नै पनि, यत्रो चिउरीको तेलको दीपदानले नै पनि यत्रो फल प्राप्त भएको तिमीहरूलाई थाहै भयो।
पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोकै रहेर त्यसै गरी नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त केही कुरा गरेर नै साध्य छैन, त्यो बेलाको पुण्य असङ्ख्य हुन्छ। वाल्मीकि नाम गरेका मुनिले भन्नुभयो, तब अगस्त्य नाम गरेका मुनिले यस्ता प्रकारले चित्रबाहु नाम गरेका राजाको पूर्वजन्मको जुन लीलाहरू थियो, पूर्वजन्मको जुन कर्महरू थियो, त्यसको सम्पूर्ण वृत्तान्तहरू बताएर अनि ती राजाले गरिएको सत्कार सबै प्राप्त गरेर राजालाई अक्षय कहिल्यै नाश नहुने आशीर्वादका वचन बोलेर अर्थात् आशीर्वाद दिएर निक्लनु भयो। यानकि आफ्नो जुन व्रतहरू हुन्छन्, आफ्ना तपस्याहरू हुन्छन्, आफ्ना लोक कल्याणका कुराहरू हुन्छन्, भगवानका लीलाहरू श्रवण गराउने, भगवानको जुन धर्म रहेको छ, भगवानको जुन लीला रहेको छ, त्यसको प्रचार गर्ने उद्देश्यले, सकल लोकलाई सुख दिलाउने उद्देश्यले त्यहाँबाट कतै प्रस्थान गर्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममा समाहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान माहात्म्य कथनं नाम चतुर्विंशोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद् गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरिः ॐ तत्सत्। श्रीकृष्णार्पणमस्तु।